आज म बीबीएस थर्ड इयरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो फाइनान्स सब्जेक्टमा डिभिडेन्ड पोलिसी पढाउन गइरहेको छु। केही यसको कन्सेप्टहरू र यसको फर्मुलाहरू कसरी डेभलप भएको छ भन्ने कुरा बुझाउन गइरहेको छु। जुन यो डिभिडेन्ड पोलिसीबाट हामीलाई बोर्ड इक्जाममा 5 मार्क्समा 10 मार्क्समा वा 15 मार्क्समा क्वेसन आउन सक्छ विद्यार्थी भाइ बहिनीहरू। यो हामीले इम्पोर्टेन्ट च्याप्टर फाइनान्समा जति पनि हामीले च्याप्टरहरू पढ्छौँ सबै नै एकदमै आफैमा इम्पोर्टेन्ट च्याप्टरहरू हो। सो कुनै पनि च्याप्टरलाई हामीले नेग्लिजेन्स गरेर पढ्न मिल्दैन, सबै मोस्ट इम्पोर्टेन्ट च्याप्टरहरू हो विद्यार्थी भाइ बहिनीहरू। सो अब डिभिडेन्ड पोलिसीको अब हामी कन्सेप्ट बुझ्छौँ, मिनिङ बुझ्छौँ र यससँग रिलेटेड फर्मुलाहरूको बारेमा हामी डिस्कस गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर हेर्नु पर्यो, मैले यहाँ लेखिदिएको छु च्याप्टर डिभिडेन्ड पोलिसी। यो च्याप्टर 10 हो विद्यार्थी भाइ बहिनीहरू। च्याप्टर विद्यार्थी भाइ बहिनीहरूले कति च्याप्टरमा छ भनेर हेर्न चाहनुहुन्छ बुकमा भने च्याप्टर 10 मा छ हाम्रो डिभिडेन्ड पोलिसी। 5 to 10 वा 15 मार्क्समा बोर्ड इक्जाममा क्वेसन सोध्छ। अब डिभिडेन्ड पोलिसीको बारेमा बुझ्नुभन्दा पहिला मिनिङ अफ डिभिडेन्ड, डिभिडेन्ड भनेको के हो त्यो विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्छ। डिभिडेन्डको मिनिङ के हो म यहाँ बुझाउन गइरहेको छु। मिनिङ अफ डिभिडेन्ड, डिभिडेन्ड रिफर टु द पोर्सन अफ नेट इन्कम पेड टु शेयर होल्डर। It is paid to shareholder in cash or stock for making investment and bearing risks। भन्नुको मतलब विद्यार्थी भाइ बहिनीहरू के हो भने कुनै पनि कम्पनीमा इन्भेस्ट गर्ने जसले रिस्क बियर गरेका हुन्छन् ती इन्भेस्टरहरूलाई अब त्यो कम्पनीले आम्दानी कमाइसकेपछि त्यो नेट इन्कमबाट केही पोर्सन चाहिँ हामी इन्भेस्ट गर्ने शेयर होल्डरहरूलाई हामी वितरण गर्छौँ। त्यही वितरण गर्ने अमाउन्टलाई नै हामी डिस्ट्रिब्युट गर्ने अमाउन्टलाई नै हामी डिभिडेन्ड भन्छौँ। सो कुनै पनि कम्पनीले कमाएको नेट इन्कम भनेको हाम्रो दुई टुक्रा हुन्छ। एक टुक्रा भनेको हाम्रो डिभिडेन्ड हो जो शेयर होल्डरहरूले लिएर जान्छन्, इन्भेस्टरहरूले लिएर जान्छन्, अनि अर्को टुक्रा भनेको रिटर्न अर्निङ हो। जुन रिटर्न अर्निङ चाहिँ कम्पनी एक्सपान्सन गर्नको लागि केही रिटर्न गरेर राख्छन्, केही जम्मा गरेर राख्छन्। सो सर्टकटमा डिभिडेन्ड भन्नाले के बुझ्नु पर्यो भने हामीले नेट इन्कमको वान पार्ट अफ नेट इन्कम, टोटल नेट इन्कमको वान पार्ट हो जो चाहिँ हामी शेयर होल्डरहरूलाई डिस्ट्रिब्युट गर्छौँ। सो डिभिडेन्डको यो कन्सेप्ट बुझिसकेपछि विद्यार्थी भाइ बहिनीहरू बेसिकली देयर आर टु टाइप्स अफ डिभिडेन्ड। डिभिडेन्ड बेसिकली दुई किसिमका हुन्छन्, त्यो भनेको क्यास डिभिडेन्ड, अर्को भनेको स्टक डिभिडेन्ड। क्यास डिभिडेन्ड भनेको हामीले डिभिडेन्ड एज अ क्यास नै हामी शेयर होल्डरहरूलाई डिस्ट्रिब्युट गर्यौँ भने त्यो क्यास डिभिडेन्ड भयो। हाम्रो अर्को तरिका भनेको के छ भन्दाखेरि हामीले डिभिडेन्ड क्यास डिभिडेन्ड नभएर शेयर होल्डरहरूलाई सेयर डिस्ट्रिब्युट गर्यौँ, बोनस सेयरहरू दियौँ भने पनि त्यसलाई पनि हामी एज अ डिभिडेन्डको रूपमा लिन सक्छौँ। कम्पनीले किन यस्तो गर्छ त भन्दाखेरि क्यासलाई बाहिर जान नदिकन कम्पनीभित्रै राखेर त्यो क्यासलाई चाहिँ हाम्रो न्यू प्रोजेक्टमा इन्भेस्ट गर्नको लागि कम्पनीले सम्पूर्ण डिभिडेन्ड बानी क्यास चाहिँ हाम्रो रिटर्न गरेर राख्छ। सो त्यो क्यास बराबरको चाहिँ शेयर होल्डरहरूलाई डिस्ट्रिब्युट गरियो भने चाहिँ त्यसलाई हामी स्टक डिभिडेन्ड भन्छौँ। विद्यार्थी भाइ बहिनीले यो बुझ्नु पर्यो। शेयर होल्डरहरूलाई हामीले डिभिडेन्ड क्यासकै फर्ममा प्रोभाइड गर्यौँ भने त्यो क्यास डिभिडेन्ड भयो। शेयर होल्डरहरूलाई हामीले डिभिडेन्ड थ्रु सेयरबाट हामीले डिस्ट्रिब्युट गर्यौँ भने त्यो चाहिँ स्टक डिभिडेन्ड भयो। अब यहाँनिर अर्को कुरा के छ भने यहाँ मैले मोस्ट इम्पोर्टेन्ट यहाँ लेखिदिएको छु विद्यार्थी भाइ। नेट इन्कम भनेको दुई टुक्रा हुन्छ, एउटा डिभिडेन्ड अनि अर्को रिटर्न अर्निङ। सपोज नेट इन्कम कम्पनीको 1 लाख छ भने रुपिज 1 लाख छ भने 60,000 डिभिडेन्ड बाँड्यो भने हाम्रो 40,000 भनेको रिटर्न अर्निङ भयो। हेर्नुहोस् त, सो 60,000 डिभाइडेड बाई 1 लाख गर्नुहोस्, यो डिभिडेन्ड पे आउट रेसियो आउँछ 60%। 40,000 डिभाइड 1 लाख गर्नुहोस्, हाम्रो रिटेन्सन रेसियो आउँछ 40%। यता 60% यता 40%। जहिले पनि डिभिडेन्ड पे आउट रेसियो र रिटेन्सन रेसियोलाई हामीले सम गर्यो भने टोटल यो हाम्रो 100% हुन्छ अथवा फ्र्याक्सनमा 1 हुन्छ। यो कुरा बुझ्नु पर्यो। 100% बाट डिभिडेन्ड पे आउट रेसियो माइनस गर्नुस्, रिटेन्सन रेसियो आउँछ। 100% बाट रिटेन्सन रेसियो माइनस गर्नु, डिभिडेन्ड पे आउट रेसियो आउँछ। डिभिडेन्ड पे आउट रेसियो र रिटेन्सन रेसियो जोड्नुस्, हाम्रो नेट इन्कमको रेसियो आउँछ। सो 1 बाट यसलाई हामीले फ्र्याक्सनमा माइनस गर्यो भने यसको रेसियो आउँछ, 1 बाट यसलाई हामीले माइनस गर्यो भने यसको रेसियो आउँछ। सो यो रेसियो र यो रेसियो प्लस गर्दा हाम्रो जहिले पनि 1 हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यसमा यो कन्सेप्ट पनि बुझ्नु पर्यो। अब हामी जाउँ मिनिङ अफ
डिभिडेन्ड पोलिसी। अब डिभिडेन्ड पोलिसी भनेको के हो? डिभिडेन्ड पोलिसी भन्ने बित्तिकै यो एउटा कुरा प्रश्न हुन्छ कि डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने पोलिसी के छ, यसको तरिकाहरू के हो, यसको सेम्सहरू के हो भन्ने कुरा चाहिँ हामी अब यसमा पढ्न गइरहेका छौँ। सो यहाँनिर के लेखेको छ भने डिभिडेन्ड meaning of dividend policy ma dividend policy is concerned with determining the proportion of firm's earning into dividend and retained earning in the firm। भन्नुको मतलब के बुझ्यो भने रिटेन अर्निङ हेर्नु है, कति चाहिँ हामीले डिभिडेन्ड बाँड्ने शेयर होल्डरलाई, कति चाहिँ रिटेन गरेर राख्ने, त्यो पोलिसीलाई चाहिँ हाम्रो डिभिडेन्ड पोलिसी भनेर बुझिदो रहेछ। यहाँ प्रश्न भनिएको छ। सो त्यसपछि के भनेको छ भने अ फर्म हेज 3 अल्टरनेटिभ regarding the distribution of its earning। कुनै पनि फर्मसँग 3 वटा अल्टरनेटिभहरू हुन्छ यसको अर्निङलाई डिस्ट्रिब्युट गर्ने। सो डिभिडेन्ड पोलिसीको कन्सेप्ट फेरि पनि म बुझाइदिइरहेको छु। कम्पनीसँग भएको नेट इन्कम मध्ये कति डिभिडेन्ड बाँड्ने र कति चाहिँ रिटेन गरेर राख्ने कम्पनी एक्सपान्सन प्रोग्रामको लागि भनेर जुन हामीले रणनीतिहरू बनाउँछौँ, जुन नीतिहरू हामीले बनाउँछौँ त्यसलाई नै हामी डिभिडेन्ड पोलिसी भन्छौँ। नर्मल्ली कम्पनीको चाहिँ 3 वटा अल्टरनेटिभहरू हुँदो रहेछ। हेर्नुहोस् त अर्निङ डिस्ट्रिब्युट गर्ने त्यो 3 वटा अल्टरनेटिभ भनेको यहाँ मैले बुझाउन गइरहेको छु। जस्तै फर्स्टमा के रहेछ भने 3 वटा अल्टरनेटिभमा इट क्यान डिस्ट्रिब्युट अल अफ इट्स अर्निङ इन द फर्म अफ क्यास डिभिडेन्ड। यो कम्पनीले चाहिँ सबै नै अर्निङ चाहिँ क्यास डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्न सक्दो रहेछ। एउटा नेट इन्कम सबैलाई एज अ क्यास डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्न सक्ने रहेछ। अर्को अल्टरनेटिभ के छ? इट क्यान रिटेन अल अफ इट्स अर्निङ फर इन्भेस्टमेन्ट। भन्नुको मतलब यसले आफ्नो भएको नेट इन्कम सबै चाहिँ के गर्न सक्दो रहेछ, एक्सपान्सन प्रोग्रामको लागि न्यू प्रोजेक्टमा इन्भेस्ट गर्नको लागि सबै नेट इन्कम रिटेन गरेर पनि राख्न सक्दो रहेछ कम्पनीले। अनि अर्को अल्टरनेटिभ के छ भने इट क्यान डिस्ट्रिब्युट अ पार्ट अफ अर्निङ एज डिभिडेन्ड एन्ड रिटेन द रेस्ट फर इन्भेस्टमेन्ट पर्पज। भन्नुको मतलब नेट इन्कम मध्ये चाहिँ केही चाहिँ डिभिडेन्ड बाँड्ने र केही पैसा चाहिँ हामीले इन्भेस्ट गर्नका लागि पनि राख्न सक्दो रहेछ। सो हाम्रो अर्निङलाई चाहिँ के गर्दो रहेछ भने कम्पनीले 3 वटा अल्टरनेटिभमा डिस्ट्रिब्युट गर्दो रहेछ। 3 वटा अल्टरनेटिभ मध्ये अल्टरनेटिभ फर्स्ट के रहेछ? नेट इन्कम सबैलाई एज अ क्यास डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्न सक्दो रहेछ। सेकेन्ड अल्टरनेटिभ के रहेछ भन्दाखेरि नेट इन्कम सबैलाई नै एज अ डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट नगरेर त्यो सबैलाई रिटेन गरेर इन्भेस्टमेन्ट पर्पजको लागि हाम्रो रिटेन गरेर राख्न सक्दो रहेछ। र थर्ड अल्टरनेटिभ के रहेछ भने नेट इन्कम मध्ये केही एज अ डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने अनि रेस्ट पार्ट चाहिँ हामीले इन्भेस्टमेन्ट पर्पजको लागि रिटेन गरेर राख्ने। सो 3 वटा अल्टरनेटिभहरू रहेछ। यो बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। अब अर्को मैले यहाँ के लेखिरहेको छु डिभिडेन्ड पे आउट सेम्स। डिभिडेन्ड पे आउट सेम्समा चाहिँ हेर्नु त रेजिडुअल डिभिडेन्ड पोलिसी, स्टेबल अर कन्स्टेन्ट डिभिडेन्ड पोलिसी, स्टेबल वा कन्स्टेन्ट डिभिडेन्ड पोलिसी। अब डिभिडेन्ड पोलिसीहरूको हामी मेथड जस्तै हामी यहाँ पढ्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू कसरी डिभिडेन्ड बाँड्दो रहेछ भन्ने कुरा। एउटा त रेजिडुअल डिभिडेन्ड पोलिसी, स्टेबल अर कन्स्टेन्ट डिभिडेन्ड पोलिसी। यसलाई चाहिँ हामी स्टेबल अर कन्स्टेन्ट डिभिडेन्ड पोलिसीमा दुईटा पढ्छौँ हामी। स्टेबल डिभिडेन्ड पर सेयर एउटा मेथड र कन्स्टेन्ट डिभिडेन्ड पे आउट रेसियो यो डिभिडेन्ड पे आउट रेसियोको अर्को मेथड। थर्डमा हामी स्टक डिभिडेन्ड, अर्को हामी स्टक स्प्लिट, अर्को हामी रिभर्स स्टक स्प्लिट, अर्को हाम्रो स्टक रिपर्चेस। सो अब यो हाम्रो पढ्नुपर्ने हामीले यो 6 वटा कुराहरू हो विद्यार्थी भाइ बहिनीहरू। यी 6 वटा कुराहरूलाई 1 बाई 1 अब हामी कन्सेप्ट बुझ्छौँ। यही 6 वटा कुराहरूको कन्सेप्ट हामीले बुझ्यौँ भने यो च्याप्टर हामीलाई कम्प्लिट आउँछ। सो अब हामी रेजिडुअल डिभिडेन्ड पोलिसीमा के छ विद्यार्थी भाइ बहिनीहरू मैले यहाँ लेखेको छु एकचोटि हेरौँ त। रेजिडुअल डिभिडेन्ड पोलिसीमा के छ? अन्डर रेजिडुअल डिभिडेन्ड पोलिसी अ फर्म पे डिभिडेन्ड ओन्ली आफ्टर मिटिङ इट्स इन्भेस्टमेन्ट निड एट डिजायर्ड डेब्ट इक्विटी रेसियो। यसको मिनिङ के हो भन्दाखेरि रेजिडुअल डिभिडेन्ड पोलिसी भनेको के हो भने विद्यार्थी भाइ बहिनीहरू जस्तै कम्पनीसँग जति नेट इन्कम छ त्यति नेट इन्कम मध्ये फर्स्टमा त्यो कम्पनीले चाहिँ न्यू प्रोजेक्टमा इन्भेस्ट गर्नको लागि कति इक्विटी इन्भेस्टमेन्ट चाहिन्छ त्यति चाहिँ हामी फर्स्टमै छुट्याउने अनि बाँकी चाहिँ रिमेनिङ चाहिँ रेजिडुअल पार्ट चाहिँ हामीले एज अ डिभिडेन्ड बाँड्ने। जस्तै भन्नुको मतलब फर इक्जाम्पल एउटा कम्पनीले 10 लाख नेट इन्कम कमायो भने न्यू प्रोजेक्टमा इन्भेस्ट गर्नको लागि त्यो कम्पनीलाई 7 लाख रुपियाँ पैसा चाहिरहेको छ भने
अब 10 लाख मध्ये फर्स्टमा उसले इक्विटी इन्भेस्टमेन्ट उसले छुटाउने भयो। 10 लाख मध्ये न्यू प्रोजेक्टमा इन्भेस्ट गर्न चाहिने पैसा 7 लाख चाहिँ पहिला छुटाउने भयो। अब रिमेनिङ 10 लाख माइनस 7 लाख गरेर 3 लाख रिमेन हुन्छ। त्यही 3 लाखलाई चाहिँ अब हामीले एज अ डिभिडेन्ड बाँड्ने, यो कन्सेप्टलाई चाहिँ हामी रेजिजुअल डिभिडेन्ड पोलिसी भन्छौँ। यो कन्सेप्ट क्लियर हुनुपर्ने, अवशेष उब्रेको चाहिँ हामी डिभिडेन्ड बाँड्ने। अब यो कन्सेप्टलाई अझै यहाँ क्लियर गरिएको छ विद्यार्थी भाइ बहिनी, यहाँनिर हेरौँ त। In other words, first priority is given to the best investment opportunity, and if any amount left thereafter, then it should be paid as cash dividend to the existing shareholder. प्रश्न छ, फर्स्टमा चाहिँ हामीले इन्भेस्टमेन्टको लागि छुट्याउने, अनि केही पैसा उब्रियो भने बच्यो भने अनि हामी सेयर होल्डरहरूलाई बाँड्ने एज अ क्याश डिभिडेन्डको रूपमा। सो अब यसको मेन 3वटा कन्सेप्ट यहाँनिर छ। When the equity investment is less than net income, net income भन्दा हामीले इन्भेस्ट गर्ने इक्विटी इन्भेस्टमेन्ट चाहिँ लेस भयो भने, अघिकै इक्जाम्पल लिउँ, 10 लाख नेट इन्कम छ, 7 लाख चाहिँ इक्विटी इन्भेस्टमेन्ट हो भने 3 लाख चाहिँ एज अ डिभिडेन्ड बाँड्ने भयो। अब डिभिडेन्डको अमाउन्ट कसरी फाइन्ड आउट गर्ने? डिभिडेन्ड इक्वल टु नेट इन्कम माइनस इक्विटी इन्भेस्ट। नेट इन्कममा 10 लाख हाने, इक्विटी इन्भेस्टमेन्टमा 7 लाख, मेरो इक्जाम्पल अनुसार। सो 3 लाख भनेको डिभिडेन्ड भयो। अनि अर्को अप्सन के छ? When the equity investment is higher than net income, net income भन्दा इक्विटी इन्भेस्टमेन्ट ठुलो भयो भने नो डिभिडेन्ड शुड बी पेड, डिभिडेन्ड बाँडिदैन। भन्नुको मतलब के हो भने विद्यार्थी भाइ बहिनीहरू, 10 लाख नेट इन्कम छ, न्यू इक्विटी इन्भेस्टमेन्ट भनेको हाम्रो 12 लाख रुपियाँ छ। अब हेर्नुहोस् त, अब हामीले न्यू प्रोजेक्टमा लगानी गर्नुपर्ने पैसा चाहिँ हाम्रो 12 लाख भयो, इक्विटी इन्भेस्टमेन्ट हामीलाई 12 लाख छ, तर नेट इन्कम भनेको हाम्रो 10 लाख मात्रै छ। सो अब यो केसमा डिभिडेन्ड बाँड्न मिलेन, किनकि न्यू प्रोजेक्टमा इन्भेस्ट गर्ने पैसा हामीलाई पुगिरहेको छैन। सो अब यो केसमा के हुने भयो भन्दाखेरि डिभिडेन्ड बाँडिँदैन, नेट इन्कम 10 लाख त हामीसँग भयो, अब 2 लाख रुपियाँ पैसा चाहिँ अझै एक्सटर्नल फाइनेन्सिङ कम्पनीले बाहिरबाट ल्याउँछ, एक्सटर्नल फाइनेन्सिङ गर्छ, वा ऋणबाट ल्याउँछ अथवा कुनै अल्टरनेटिभ फलो गर्न सक्छ फाइनेन्सिङको। सो यो केसमा चाहिँ कम्पनीलाई एक्सटर्नल फाइनेन्सिङ रिक्वायर्ड भयो, किनकि नेट इन्कम 10 लाख हाम्रो अब भइसकेपछि डिभिडेन्ड बाँड्ने कुरो भएन, किनकि इक्विटी इन्भेस्टमेन्ट हाम्रो 12 लाख छ। अब अझै 2 लाख रुपियाँ पुगेन, त्यो नपुगेको 2 लाखलाई चाहिँ हामी के भन्छौँ? एक्सटर्नल फाइनेन्सिङ भन्छौँ। कम्पनीले कुनै पनि फाइनेन्सिङ सोर्सबाट यो 2 लाख रुपियाँ एरेन्ज गर्न सक्छ। सो यो कन्सेप्टलाई यहाँ बुझाउँदाखेरि मैले के भनेको छु भने यहाँ लेखिदिएको छु, इन दिस केस एक्सटर्नल फाइनेन्सिङ रिक्वायर्ड, एक्सटर्नल फाइनेन्सिङ इज इक्वल टु इक्विटी इन्भेस्टमेन्ट। इक्विटी इन्भेस्टमेन्ट हाम्रो 12 लाख माइनस नेट इन्कम हाम्रो 10 लाख, 2 लाख रुपियाँ चाहिँ हामीलाई एक्सटर्नल फाइनेन्सिङ चाहियो। यो कुरा बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीले। सो यही कन्सेप्टमा रिलेटेड अर्को एउटा पोइन्ट छ। अर्को एउटा पोइन्ट के छ भने, व्हेन इक्विटी इन्भेस्टमेन्ट इज इक्वल टु नेट इन्कम, neither dividend should be paid nor external financing required। भन्नुको मतलब जब चाहिँ नेट इन्कम चाहिँ हाम्रो इक्विटी इन्भेस्टमेन्टसँग इक्वल भयो, भन्नुको मतलब नेट इन्कम 10 लाख छ, हाम्रो न्यू प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्ने इक्विटी इन्भेस्टमेन्ट पनि ठ्याक्कै 10 लाख नै भयो। सो अब हाम्रो इक्विटी इन्भेस्टमेन्ट पनि 10 लाख, नेट इन्कम पनि 10 लाख। अब यो केसमा नि डिभिडेन्ड बाँडिँदैन। अब हामीलाई 10 लाख रुपियाँ पैसा न्यू प्रोजेक्टको लागि चाहिने, नेट इन्कम 10 लाख छ भनेपछि डिभिडेन्ड बाँड्ने कुरै भएन। अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको इक्विटी इन्भेस्टमेन्टको लागि रिक्वायर्ड पैसा सबै नै नेट इन्कम भएपछि एक्सटर्नल फाइनेन्सिङ पनि चाहिएन। सो त्यही कुरा यहाँ प्रश्न भनेको छ भने यो केसमा के हुने भयो भने नाइदर डिभिडेन्ड शुड बी पेड नर एक्सटर्नल फाइनेन्सिङ रिक्वायर्ड हो। यो कन्सेप्ट बुझ्नु पर्यो। र अर्को यहाँनिर अब सेकेन्ड पोइन्ट, अब हामीले रेजिजुअल डिभिडेन्ड पोलिसीको कन्सेप्ट क्लियर भयो विद्यार्थी भाइ बहिनीहरू। अब हाम्रो अर्को के छ भने स्टेबल अर कन्स्ट्यान्ट डिभिडेन्ड पोलिसी। हामी नम्बर 2 स्टेबल अर कन्स्ट्यान्ट डिभिडेन्ड पोलिसीमा हाम्रो स्टेबल डिभिडेन्ड पर सेयर र कन्स्ट्यान्ट डिभिडेन्ड पे आउट रेसियोको अब हामी कन्सेप्ट बुझ्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यो मैले मेटेर यसको कन्सेप्ट फेरि लेखेर बुझाउन गइरहेको छु। अब हामी स्टेबल अर कन्स्ट्यान्ट डिभिडेन्ड पोलिसी हेर्छौँ। स्टेबल अर कन्स्ट्यान्ट डिभिडेन्ड पोलिसीमा के छ भने कन्सेप्ट विद्यार्थी भाइ बहिनीहरू, जस्तै यहाँनिर स्टेबल अर कन्स्ट्यान्ट डिभिडेन्ड पोलिसीमा हामी स्टेबल डिभिडेन्ड पर सेयर एउटा मेथड र कन्स्ट्यान्ट पे आउट रेसियो अर्को मेथड। यो कन्स्ट्यान्ट पे आउट रेसियो भने चाहिँ डिभिडेन्ड पे आउट रेसियो हो। सो यसको कन्सेप्ट मैले यहाँनिर लेखिदिएको छ, अ फिक्स्ड अमाउन्ट अफ डिभिडेन्ड पर सेयर इज पेड इन इच इयर टु एक्जिस्टिङ सेयर होल्डर।
एउटा फिक्स डिभिडेन्ड पर शेयर चाहिँ प्रत्येक वर्ष एक्जिस्टिङ शेयर होल्डरलाई डिस्ट्रिब्युट गरिन्छ भने त्यो स्टेबल डिभिडेन्ड पर शेयर, स्टेबल डिभिडेन्ड पर शेयर। डिभिडेन्ड पर शेयर चाहिँ जहिले पनि के हुने भयो, फिक्स्ड हुने भयो। त्यस्तै यसमा चाहिँ अब हामी डिभिडेन्ड कसरी निकाल्छौँ भने हामी नम्बर अफ शेयर, विद्यार्थी भाइ बहिनीहरू, नम्बर अफ शेयर होल्डरलाई हामी कति डिभिडेन्ड बाँड्ने, नम्बर अफ शेयर आउटस्ट्यान्डिङ इन्टु डिभिडेन्ड पर शेयर, जुन चाहिँ हाम्रो फिक्स्ड हुन्छ, स्टेबल हुन्छ। त्यो डिभिडेन्डले चाहिँ हामी नम्बर अफ शेयरलाई मल्टिप्लाई गरेर हामी डिभिडेन्ड क्याल्कुलेसन गर्न सक्छौँ। त्यस्तै यसैमा अर्को कन्सेप्ट के छ भने कन्स्ट्यान्ट पेआउट रेसियो। कन्स्ट्यान्ट पेआउट रेसियो भनेको के हो, दिस पोलिसी इज बेस्ड अन द पेमेन्ट अफ अ सर्टेन पर्सेन्टेज अफ अर्निङ टु ओनर्स इन इच डिभिडेन्ड पिरियड। भन्नुको मतलब प्रत्येक डिभिडेन्ड पिरियडमा प्रत्येक वर्ष चाहिँ डिभिडेन्ड बाँड्दाखेरि एउटा सर्टेन पर्सेन्टेज, जसलाई चाहिँ हामी डिभिडेन्ड पेआउट रेसियो भन्छौँ, त्यो डिभिडेन्ड पेआउट रेसियोको आधारमा चाहिँ हामी डिभिडेन्ड डिस्ट्रिब्युट गर्छौँ भने त्यसलाई चाहिँ हामी कन्स्ट्यान्ट पेआउट रेसियो भन्छौँ। सो अब कन्स्ट्यान्ट पेआउट रेसियोमा डिभिडेन्ड कसरी क्याल्कुलेसन गरिन्छ, डिभिडेन्ड इज इक्वल टु नेट इन्कम इन्टु डिभिडेन्ड पेआउट रेसियो, यसरी क्याल्कुलेसन गर्छौँ। डिभिडेन्ड पेआउट रेसियोको हामीले कन्सेप्ट अहिले भर्खरै हामीले बुझेको। सो अब यसमा चाहिँ यसपछि अब हाम्रो स्टेबल और कन्स्ट्यान्ट डिभिडेन्ड पोलिसी पछि अर्को हाम्रो के आउँछ भने स्टक डिभिडेन्डको कन्सेप्ट आउँछ। स्टक डिभिडेन्ड भनेको अघि नै मैले भनिसकेँ कि शेयर होल्डरलाई डिभिडेन्ड पेमेन्ट गर्दाखेरि चाहिँ हामी एडिसनल शेयर डिस्ट्रिब्युट गर्यौँ क्यासको सट्टामा भने त्यसलाई हामी स्टक डिभिडेन्ड भन्छौँ। यसको कन्सेप्ट बुझौँ है त। जस्तै स्टक डिभिडेन्ड इज सिम्पली रिफर टु the dividends paid to existing shareholder in the form of additional share of common stock। ये concept clear भयो। additional share बाट चाहिँ हामी पेमेन्ट गर्छौँ डिभिडेन्ड लाई। The purpose of stock dividend is to conserve cash in the form so that it can be used in new project। भन्नुको मतलब चाहिँ क्याश चाहिँ कम्पनीमै राख्नु, क्याश चाहिँ कम्पनीमै रिजर्भ गरेर राख्नु, त्यो क्याश चाहिँ हामी न्यू प्रोजेक्टमा इन्भेस्ट गर्न सकौँ भनेर यो पर्पजका साथ चाहिँ हामी के गर्छौँ, स्टक डिभिडेन्ड बाँड्छौँ। सो यसको मेन कन्सेप्ट यहाँ तल पनि मैले लेखेको छु। यो स्टक डिभिडेन्डको कन्सेप्टमा अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट है विद्यार्थी भाइ बहिनीहरू, यो स्टक डिभिडेन्ड बुझ्नुपर्छ, इक्जाममा यही नै आउँछ, सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो। सो the total amount of stock dividend is transferred to common stock account and additional paid in capital from return earning। भन्नुको मतलब जति पनि स्टक डिभिडेन्ड बाँडियो, हामीले जति पनि स्टक डिभिडेन्ड बाँड्यो त्यस बराबरको भ्यालु चाहिँ हामी के गर्छौँ भन्दाखेरि कमन स्टक अकाउन्ट र शेयर प्रिमियम, एडिसनल पेड इन क्यापिटल भनेको प्रिमियम हो। कमन स्टक अकाउन्ट र एडिसनल पेड इन क्यापिटलमा हामी त्यो स्टक डिभिडेन्ड बराबरको भ्यालु हामी ट्रान्सफर गर्छौँ कहाँबाट भन्दा रिटर्न अर्निङबाट। अब यसको कन्सेप्ट चाहिँ यहाँनिर मैले लेखेको छु विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हेरौँ। यो अहिले भर्खर मैले भनेको कन्सेप्ट बुझौँ है। फेरि मैले एकचोटि रिपिट गरिरहेको छु, सबभन्दा मोस्ट इम्पोर्टेन्ट स्टक डिभिडेन्डको कन्सेप्टमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी स्टक डिभिडेन्ड बराबरको भ्यालु चाहिँ हामी के गर्ने रहेछौँ भन्दा कमन स्टक अकाउन्ट शेयर क्यापिटलमा र एडिसनल पेड इन क्यापिटलमा चाहिँ हामी के गर्छौँ, त्यति बराबरको भ्यालु के गर्छौँ, ट्रान्सफर गर्छौँ। हामी स्टक डिभिडेन्ड बाँडिसकेपछि कहाँबाट भन्दा रिटर्न अर्निङ अकाउन्टबाट, यो बुझ्नु पर्यो। अब यहाँनिर मैले लेखिदिएको छु टोटल नम्बर अफ शेयर, यसको मोस्ट इम्पोर्टेन्ट यो मैले जुन डाटा नोट भनेर लेखेको छु यो मोस्ट इम्पोर्टेन्ट स्टक डिभिडेन्डको केसमा टोटल नम्बर अफ शेयर आउटस्ट्यान्डिङ इन्क्रिजेस। नम्बर अफ शेयर चाहिँ हाम्रो के हुन्छ, इन्क्रिज हुने भयो विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि अर्निङ पर शेयर, डिभिडेन्ड पर शेयर एन्ड मार्केट प्राइस पर शेयर डिक्रिजेस प्रोपोर्सनेटली भनेको छ। अब चाहिँ इपिएस, डिपिएस र एमपिएस जुन अनुपातमा हाम्रो बढेको छ शेयर, त्यही अनुपातमा चाहिँ हाम्रो के हुनेछ, घट्ने छ। सो टोटल कैपिटलाइजेशन और शेयर होल्डर इक्विटी इज अनएफेक्टेड अनचेन्ज हो। यो पोइन्ट पनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट छ। टोटल क्यापिटल र शेयर होल्डर इक्विटी चाहिँ कहिले पनि हाम्रो आफ्टर स्टक डिभिडेन्ड चेन्ज हुँदैन। हालाकि नम्बर अफ शेयर इन्क्रिजेस भए इपिएस, डिपिएस र एमपिएस अर्निङ पर शेयर, डिभिडेन्ड पर शेयर र एमपिएस डिक्रिज होस् वा नम्बर अफ शेयर इन्क्रिज होस्। नम्बर अफ शेयर इन्क्रिज हुन्छ, अर्निङ पर शेयर, डिभिडेन्ड पर शेयर र एमपिएस डिक्रिज हुन्छ। यस्तो हुँदा पनि हाम्रो टोटल क्यापिटलाइजेसन र शेयर होल्डर इक्विटी चाहिँ चेन्ज हुँदैन भनेको छ है। यो कुरा चाहिँ याद गर्नु पर्यो। अनि अर्को इक्विलिब्रियम एमपिएस आफ्टर स्टक डिभिडेन्ड, स्टक डिभिडेन्ड पछाडिको मार्केटको प्राइस कति हुन्छ त एउटा शेयरको भनेर क्याल्कुलेसन गर्ने। एमपिएस आफ्टर स्टक डिभिडेन्ड इज इक्वल टु ओल्ड एमपिएस बिफोर स्टक डिभिडेन्ड डिभाइड 1 + ESG छ। अब यो कन्सेप्टलाई मैले यहाँ एउटा इक्जाम्पल लिएको छु, इक्जाम्पलबाट बुझाइदिन्छु विद्यार्थी भाइ बहिनीहरूलाई।
जस्तै कम्पनीको फर इक्जाम्पलको लागि इक्विटी अकाउन्ट छ, कमन स्टक भनेर 10,000 सेयर छ, 100 ले हाम्रो 10 लाख भयो। त्यस्तै एडिसनल पेड इन क्यापिटल भनेर 20,000 छ, रिटर्न अर्निङ भनेर 6,80,000 छ, सेयर होल्डर्सको इक्विटी चाहिँ हाम्रो 17 लाख छ है। अब कन्सेप्ट बुझौँ है, मैले इक्जाम र सपोज मानौ एजुम मार्केट प्राइस पर सेयर चाहिँ कम्पनीको 250 छ, यो डाटा कम्पनीको भयो। अब यति एजुम हेर्नुहोस् है, सेयर होल्डर्स इक्विटी, सेयर होल्डरहरूको टोटल इक्विटी, रिटर्न अर्निङ, सेयर प्रिमियम र कमन स्टकको भ्यालु गर्दा हाम्रो 17 लाख भयो। मार्केटमा एउटा सेयरको मूल्य 250 रुपियाँ छ। अब मार्केट अनुसार चाहिँ मार्केट अनुसार हेर्नुहोस् है, अब बुक भ्यालु पर सेयर निकाल्नु पर्यो भने, कम्पनीको वेल्थ पोजिसन चेक गर्नु पर्यो भने सेयर होल्डर्स इक्विटीलाई हाम्रो नम्बर अफ सेयरले डिभाइड गर्ने हो। तर मार्केटको प्राइस निकाल्नु पर्यो, मार्केटको प्राइस हाम्रो 250 रुपियाँ छ। अब मार्केट प्राइस अनुसार कम्पनीको टोटल भ्यालुएसन गर्ने हो भने यो भ्यालु अफ फर्म कति हुने रहेछ, 10,000 वटा सेयर छ इन्टु 250 गर्दा 25 लाख। सो यो मार्केट भ्यालुलाई नम्बर अफ सेयरले डिभाइड गर्यो भने एमपीएस मार्केट प्राइस पर सेयर आउँछ। यो सेयर होल्डर्स इक्विटीलाई नम्बर अफ सेयरले डिभाइड गर्यो भने बुक भ्यालु पर सेयर आउँछ। यो कुरा कन्सेप्ट हुनु पर्यो। जस्ट यसको आधारमा चाहिँ के यति कुरा कन्सेप्ट क्लियर हुनु पर्यो भने सेयर होल्डर्स इक्विटी अकाउन्ट, सेयर होल्डरहरूको चाहिँ इक्विटी अकाउन्ट 17 लाख हो, जसको चाहिँ मार्केटमा भ्यालु हाम्रो 25 लाख छ। 10,000 वटा सेयर, मार्केटमा एउटा सेयरको मूल्य चाहिँ 250 रुपियाँ चलिरहेछ भनेर बुझ्नु पर्यो। अब यो कन्सेप्टमा हेर्नुहोस्, अब स्टक डिभिडेन्ड अहिले भर्खर भनेको कन्सेप्टमा स्टक डिभिडेन्ड बाँड्दियो। अब स्टक डिभिडेन्ड बाँडिसकेपछि के हुन्छ, 25% स्टक डिभिडेन्ड बाँड्यो। हेर्नुहोस् है, कन्सेप्ट बुझ्नुहोस् है। अब 25% स्टक डिभिडेन्ड बाँडिसकेपछि अब स्टक डिभिडेन्ड भनेको त सेयर बाँड्ने हो। अब कतिवटा सेयर एज अ डिभिडेन्डको रूपमा बाँड्यो निकाल्नुहोस्, ओल्ड नम्बर अफ सेयर इन्टु स्टक डिभिडेन्डको पर्सेन्टेज। ओल्ड नम्बर अफ सेयर 10,000 इन्टु स्टक डिभिडेन्डको पर्सेन्ट 25। 10,000 को 25% भनेको 2500 वटा सेयर चाहिँ हाम्रो एज स्टक डिभिडेन्डको रूपमा बाँड्यो। अब 2500 वटा सेयर हामी स्टक डिभिडेन्डको रूपमा बाँड्नु भन्नुको मतलब त्यसको भ्यालु कति हो त, एउटा सेयरको मूल्य त 250 हो। भन्नुको मतलब यहाँनिर भ्यालु अफ स्टक डिभिडेन्ड इन आरएस, यो स्टक डिभिडेन्ड इन नम्बर अफ सेयर, स्टक डिभिडेन्ड नम्बर अफ सेयरमा हुन्छ जहिले नि टोटल सेयरको स्टक डिभिडेन्डको पर्सेन्टेज क्याल्कुलेसन गरेर निकाल्ने हो। त्यस्तै अब यसको चाहिँ आरएस भ्यालु फाइन्ड आउट पनि गर्नुपर्छ हामीले। यसको आरएस भ्यालु फाइन्ड आउट गर्न चाहिँ स्टक डिभिडेन्डको नम्बर अफ सेयरलाई एमपीएस मार्केटको प्राइसलाई मल्टिप्लाई गर्ने। सो 2500 स्टक डिभिडेन्डको नम्बर अफ सेयर इन्टु मार्केट प्राइस 250 गर्दा हाम्रो 6,25,000 चाहिँ हाम्रो के हुने भयो भने यसको मार्केट प्राइस हुने भयो। स्टक डिभिडेन्डको मार्केट प्राइस भनेको स्टक डिभिडेन्डको मार्केट भ्यालु भनेको 6,25,000। अब यसको स्टक डिभिडेन्डको कन्सेप्ट अनुसार के हुने भयो भने 6,25,000 बराबरको अमाउन्ट चाहिँ हामी रिटेन अर्निङबाट कमन स्टक र किनकि हामीले सेयर त बाँडिसक्यौँ, नम्बर अफ सेयर त बढ्ने भइसक्यो, सेयर त इन्क्रिज हुने भयो। सो जति मार्केट भ्यालु छ त्यति बराबरको अमाउन्ट चाहिँ हामी रिटेन अर्निङबाट रिड्युस गरेर त्यति बराबरको अमाउन्ट चाहिँ हामी कमन स्टक र एडिसनल पेड इन क्यापिटलमा कन्भर्ट गर्छौँ, ट्रान्सफर गर्छौँ भनेर यो नोटले भनेको छ। अब हामी के गर्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरूलाई यही क्वेसन आउने हो, यस्तै आउँछ। सो यो कन्सेप्ट क्लियर हुनु पर्यो। अब यो पैसालाई हामी कमन स्टक र एडिसनल पेड इन क्यापिटलमा ट्रान्सफर गर्न सिक्ने हो र अब नयाँ इक्विटी अकाउन्ट कस्तो हुन्छ बनाउन सिक्ने हो। इक्जाममा क्वेसनहरू यस्तै हुनेछ। अब हेर्नुहोस् है, अब के गर्नुपर्छ भने सुरुमा त स्टक डिभिडेन्डको भ्यालुलाई जुन 2500 इन्टु 250 गरेर यहाँ निकालेको छ 6,25,000, त्यसलाई चाहिँ हामी पार भ्यालु र सेयर प्रिमियममा छुट्याउनु पर्छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा यो गर्नै पर्छ। अब पार भ्यालुमा छुट्याउनको लागि 2500 वटा सेयरको पार भ्यालु भनेको त 100 सेयरको पार भ्यालु त 100, यहाँ 100 भनेर दिएको छ हेर्नु। जहिले नै प्रिमियमलाई छुट्टै पार भ्यालुलाई छुट्टै, पार भ्यालुलाई कमन स्टकमा राख्नुपर्छ भने प्रिमियमलाई हामीले एडिसनल पेड इन क्यापिटल भनेर राख्नुपर्छ। यो भनेको त हाम्रो त टोटल 6,25,000 भनेको अब यसलाई पार भ्यालु र प्रिमियममा टुक्राउनु पर्यो। सो 6,25,000 मध्ये चाहिँ 2500 वटा सेयरको 250 मध्ये 100 त पार भ्यालु, 250 रेट मध्ये 100 पार भ्यालु, 2500 इन्टु 100 गर्दा पार भ्यालु त हाम्रो 2,50,000 भयो। अब 250 मध्ये 100 पार भ्यालु हो भने 250 माइनस 100 गर्नुहोस्, 150 त प्रिमियम हो। सो 2500 इन्टु 150 गर्दा प्रिमियम 3,75,000। यो 3,75,000 प्लस 2,50,000 गर्दा हाम्रो 6,25,000 आउँछ। सो 6,25,000 पार भ्यालुको रेट थाहा भइसकेपछि प्रिमियम त थाहा भइहाल्छ। 250 माइनस पार भ्यालुको रेट माइनस गर्नु 150 भनेको प्रिमियम हो। सो 2500 एउटा सेयर इन्टु 150 गर्दा प्रिमियम भनेको 3,75,000। अब के गर्नु पर्यो, यो पार भ्यालुलाई कमन स्टकमा लगाएर राख्ने हो, यो प्रिमियमलाई एडिसनल पेड इन क्यापिटलमा लगाएर राख्ने हो। हाम्रो कन्सेप्ट यति नै हो।
अब हेर्नुस् है न्यू इक्विटी अकाउन्ट अब के हुने रहेछ आफ्टर स्टक डिभिडेन्ड क्वेसनले हामीलाई यस्तै दिन्छ फेरि पनि मैले भनिरहेको छु बिफोर स्टक डिभिडेन्ड केसको हामीलाई इक्विटी अकाउन्ट दिन्छ यति % स्टक डिभिडेन्ड बाड्यो अब न्यू इक्विटी अकाउन्ट बनाउनुस् भनेर दिन्छ के गर्नुपर्ने रहेछ स्टक डिभिडेन्डको नम्बर अफ शेयर फाइन्ड आउट गर्ने त्यसपछि त्यसको भ्यालु फाइन्ड आउट गर्ने त्यसपछि त्यसको भ्यालुलाई हामी पार भ्यालुलाई प्रिमियममा छुट्याउने पार भ्यालुलाई कमन स्टकमा लगाएर जोड दिने प्रिमियमलाई एडिसनल पेड इन क्यापिटलमा लगाएर जोड दिने अब यहाँ हेर्नुस् है कमन स्टक पहिला 10,000 थियो यहाँनेरि अब हामीले फेरि नम्बर अफ शेयर त अब इन्क्रिज हुने भयो स्टक डिभिडेन्ड बाडिसकेपछि सो 2500 वटा शेयर थपियो 12,500 वटा शेयर हुने भयो पार भ्यालु अनुसार 12,50,000 वा 10 लाखमा 2,50,000 जोड्नुस् पार भ्यालु 12,50,000 अब एडिसनल पेड इन क्यापिटल अलरेडी 20,000 छ अब फेरि प्रिमियम थपियो 3,75,000 दुईटा जोड्दाखेरि हाम्रो 3,95,000 भयो अब रिटेन अर्निङ अब यो हाम्रो जुन स्टक डिभिडेन्ड बराबरको भ्यालु रिटेन अर्निङबाट माइनस गर्ने भनेको छ सो अब यो टोटल रिटेन अर्निङ यो 6,80,000 मा हाम्रो 6,25,000 माइनस गरिदिनुस् 55,000 हुन्छ अब सबै सम गर्नु 17 लाख भन्नुको मतलब यसको कन्सेप्ट के टोटल क्यापिटलाइजेसन र शेयर होल्डर इक्विटी चाहिँ अनएफेक्टेड र अनचेन्ज भनेर यहाँनेरि मैले लेखेको छु यहाँनेरि अनचेन्ज अनएफेक्टेड पहिला पनि 17 लाख अहिले पनि 17 लाख हेर्नुस् स्टक डिभिडेन्ड बाडिसक्यो नम्बर अफ शेयर इन्क्रिजेस भइसक्यो नम्बर अफ शेयर इन्क्रिज भइसक्यो अघि 10,000 थियो अहिले 12,500 वटा शेयर भइसक्यो हेर्नु त्यही पनि टोटल शेयर क्यापिटलाइजेसन र शेयर होल्डर इक्विटी चेन्ज भयो त चेन्ज भएन तर अर्को कन्सेप्ट चाहिँ यसले ईपीएस डीपीएस र एमपीएस के हुन्छ भनेको छ डिक्रिज हुन्छ भनेको छ अब एमपीएस डिक्रिज भएको केस पहिला बुझौँ है त सो शेयर होल्डर इक्विटी आफ्टर पनि सेम भयो कन्सेप्ट क्लियर छ एमपीएस आफ्टर स्टक डिभिडेन्ड हेर्नुस् त अथवा यसलाई चाहिँ हामी इक्विलिब्रियम प्राइस पनि भन्छौँ अघि हामीले बुझाएको छौँ यहाँ इक्विलिब्रियम प्राइस भनेर यहाँनिर मैले लेखिदिएको छु सो एमपीएस बिफोर स्टक डिभिडेन्ड भन्दा अगाडिको प्राइस त हाम्रो 250 हो अब आफ्टर स्टक डिभिडेन्ड 1 प्लस स्टक डिभिडेन्ड गर्ने हो 1 प्लस स्टक डिभिडेन्ड गर्दा 200 आउँछ अब यहाँनिर हेर्नुहोस् त अब भ्यालु अफ फर्म आफ्टर स्टक डिभिडेन्ड निकाल्नुहोस् त अब नम्बर अफ शेयर 12,500 अब एमपीएस आफ्टर स्टक डिभिडेन्ड 200 भइसक्यो 12,500 र 200 गर्दा 25 लाख पहिला पनि भ्यालु अफ फर्म 25 लाख थियो अहिले पनि भ्यालु अफ फर्म 25 लाख छ भन्नुको मतलब यो कन्सेप्ट बुझ्नु पर्यो अब ईपीएस अब एमपीएस त हाम्रो डिक्रिज भइसक्यो हेर्नु यो कन्सेप्ट अनुसार अघि 250 थियो अहिले 200 भइसक्यो अब ईपीएस र डीपीएस पनि डिक्रिज हुन्छ सपोज कम्पनीको नेट इन्कम जति छ मानौ अघिको नेट इन्कमलाई 10,000 ले डिभाइड गर्नु पर्यो ईपीएस निकाल्नका लागि यहाँ नेट इन्कम मैले एजुम गरेको छैन मानौ पहिलाको नेट इन्कम यहाँनिर हाम्रो 1 लाख थियो भने पहिलाको नेट इन्कम हाम्रो 1 लाख थियो भने 1 लाख नेट इन्कम थियो भने डिभाइड 10,000 गर्नुस् त हाम्रो 10 आयो ईपीएस अब अहिलेको नेट इन्कम हेर्नुस् त अब नेट इन्कम त त्यही 1 लाख हो अहिलेको नम्बर अफ शेयर हाम्रो 12,500 भइसक्यो डिभाइड गर्नुस् त ईपीएस हाम्रो घट्यो सो यो कन्सेप्टमा डेभलप भएको हुन्छ यो ईपीएस र यो ईपीएस कम्पेयर गर्दा यहाँको सानो आउँछ डिभिडेन्ड पर शेयर पनि त्यही हो पहिलाको डिभिडेन्डलाई 10,000 ले डिभाइड गर्नुपर्छ पर शेयर निकाल्न नम्बर अफ शेयर 10,000 अहिलेको नम्बर अफ शेयर के भयो हाम्रो 12,500 भयो सो यो कन्सेप्टमा फेरि म लास्ट एकचोटि रिपिट गरिदिरहेको छु स्टक डिभिडेन्डको कन्सेप्टमा के हुने रहेछ भने बिफोर स्टक डिभिडेन्डको इक्विटी अकाउन्ट दिन्छ स्टक डिभिडेन्डको पर्सेन्टेज दिन्छ हामीलाई आफ्टर स्टक डिभिडेन्डको इक्विटी अकाउन्ट बना भनेर क्वेसन भन्छ यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने कुरा के रहेछ भने स्टक डिभिडेन्डको नम्बर अफ शेयर फाइन्ड आउट गर्ने त्यसको भ्यालु पत्ता लगाउने त्यसको भ्यालुलाई चाहिँ हामी पार भ्यालु र एडिसनल पेड इन क्यापिटल भनेर छुट्याउने पार भ्यालुलाई कमन स्टकमा लगाएर जोड दिने एडिसनल पेड इन क्यापिटललाई हामी त्यही शेयर प्रिमियम एडिसनल पेड इन क्यापिटल लगाएर जोड दिने अनि त्यो स्टक डिभिडेन्ड बराबरको भ्यालु हामी रिटर्न अर्निङबाट के गर्ने माइनस गर्ने अनि एमपीएस आफ्टर स्टक डिभिडेन्ड भन्यो भने हामीले यो फर्मुलाबाट फाइन्ड आउट गर्नुपर्छ यो कुरा बुझ्नु पर्यो यसको मेन यसको कन्सेप्ट भनेको आफ्टर स्टक डिभिडेन्ड चाहिँ नम्बर अफ शेयर इन्क्रिज हुने रहेछ ईपीएस डीपीएस र एमपीएस डिक्रिज हुने रहेछ तर कहिले पनि टोटल भ्यालु अफ फर्म र हाम्रो टोटल क्यापिटलाइजेसन र शेयर होल्डर्स इक्विटी चाहिँ कहिले पनि चेन्ज हुँदो रहेनछ सो अब हामीले स्टक डिभिडेन्डसम्म आज पर्यो अब म नेक्स्ट भिडियोमा विद्यार्थी भाइ बहिनीहरूलाई रिमेनिङ डिभिडेन्ड पोलिसीका रिमेनिङ डिभिडेन्ड पे आउट सेम्सहरू म पढाउने छु आजलाई यति गरौँ धन्यवाद